नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। दर्शकबिन, सत्तारूढ 5 दलीय गठबन्धन निर्वाचनमा पनि सँगै भएर जाने भएको छ र यो गठबन्धनको आकार अझ बढाउने प्रयत्न पनि नभएको होइन। प्रधानमन्त्री शेरबहादुर देउवाले यो गठबन्धनभित्र थप अन्य दलहरूलाई पनि मिसाउने प्रयास गर्नुभएको थियो र यसमा जोडिएको थियो लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी र त्यो पार्टीसँग प्रधानमन्त्री शेरबहादुर देउवाले पटक पटक छलफल पनि गर्नुभएको थियो। तर गठबन्धनभित्र लोसपा अहिलेसम्म प्रवेश गरिसकेको छैन। के कारणले गर्दाखेरि गठबन्धनभित्र लोसपाको प्रवेश नभएको हो अथवा लोसपा एक्लै निर्वाचनमा जाने तयारीमा रहेको छ? यसै विषयमा आज हामी कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ लोसपाका नेता डाक्टर सुरेन्द्र झा। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अब तपाईँहरू त प्रधानमन्त्रीसँग नियमित संवादमा पनि हुनुहुन्थ्यो, छलफलहरू पनि चलिराखेका थियो, छलफल सकारात्मक छ पनि भनिएको थियो। तर औपचारिक रूपमा तपाईँहरू गठबन्धनभित्र अहिलेसम्म प्रवेश पाउनु भएको छैन। कहाँनिर रोकिएको कुरा? वास्तविक रूपमा चाहिँ प्रधानमन्त्रीजीसँग जुन हाम्रो छलफल जारी छ त्यसको चाहिँ गुथी कुरो के थियो भने योभन्दा अघिल्लो सरकारले जुन हाम्रो मधेस आन्दोलनसँग सम्बन्धित मुद्दाहरू थियो त्यसलाई सम्बोधन गर्ने गरिकन केही प्रक्रियाहरूको थालनी भएको थियो र त्यसको निरन्तरताको अपेक्षा हामीले राखेका थियौँ। त्यस सन्दर्भमा एउटा महत्त्वपूर्ण मुद्दा भनेको नागरिकता विधेयक थियो र यो नागरिकता विधेयक चाहिँ सबैलाई थाहा छ कि राष्ट्रपति कार्यालयबाट फेरि चाहिँ फर्केर फिर्ता आउनु परेको अवस्था हो र हिजो भर्खर चाहिँ प्रतिनिधि सभाले फेरि अत्याधिक बहुमतले पारित गरेर फेरि राष्ट्रपतिकोमा पुर्याउने भन्ने कुरा छ। त्यस सन्दर्भमा हाम्रो नियमित भेटघाट चाहिँ प्रधानमन्त्रीजीसँग भएको हो। अर्को विषय के थियो भने मधेस आन्दोलनसँग जोडिएको कतिपय मुद्दाहरू अझै फिर्ता हुन बाँकी छ। जुन झुठा मुद्दाहरू छ, जुन चाहिँ नेता कार्यकर्ताहरूलाई राज्यबाट चाहिँ दुखै दिने हिसाबले चाहिँ लगाइएको थियो। कतिपय धेरै मुद्दा चाहिँ फिर्ता भइसक्यो। योभन्दा अघिल्लो सरकार केपी शर्मा ओलीजीको सरकारले फिर्ता गरेको हो। अब कतिपय मुद्दाहरू चाहिँ फिर्ता हुन बाँकी भएको हुनाले त्यो पनि एउटा प्रक्रियामा गएको छ र सम्माननीय प्रधानमन्त्रीजीले चाहिँ त्यसको लागि सरकारको तर्फबाट ज्ञानेन्द्र बहादुर कार्कीजी र हाम्रो पार्टीको तर्फबाट चाहिँ दुईजना नेता माननीय लक्ष्मणलाल कर्णजी र सर्वनाथ शुक्लजीलाई एउटा अनौपचारिक कार्यदल बनाएर यो विषयहरूले चाहिँ अगाडि बढाउने गरिकन चाहिँ अगाडि बढेको हो। त्यस सन्दर्भमा हाम्रो भेटघाट भएको हो। भेटघाट हुँदाखेरि यो सँगै जाउँ, सहकार्य गरेर जाउँ भन्ने विषय पनि उठेको हो। प्रधानमन्त्रीजीले पनि यो कुरा राख्नु पनि भएको छ र यसमा हाम्रो पार्टीको आदरणीय अध्यक्षजी लगायतका नेताहरू प्रधानमन्त्रीजीसँग चाहिँ भेटघाट भइराखेको छ र यो विषय चाहिँ मलाई के लाग्छ भने एउटा कन्क्लुडिङ रिमार्क्समा पुग्नु पर्ने र पुग्नलाई चाहिँ अझै 1-2 दिन समय लाग्छ कि भन्ने मलाई लाग्छ। तर उहाँहरूको पनि 5 दलको त फेरि छुट्टै कार्यदल पनि छ सिट बाँडफाँडको लागि। अब सिट बाँडफाँड गर्न उहाँहरू बसिराख्नु भएको छ, शीर्ष नेतृत्वहरूको पनि छ, कार्यदल पनि लगातार त्यसमा छलफल गरिराखेका छ। अब उहाँहरूले सिट बाँडफाँड टुङ्ग्याइहाल्नु भयो भने त तपाईँहरूको त सत्ता गठबन्धनसँग चुनावी गठबन्धन हुने सम्भावना त त्यसो त टर्यो नि त। यस्तो हुन्छ, यो अलिकति बेचिलो विषय पनि हो। के सन्दर्भमा बेचिलो विषय हो भने यो चुनावी तालमेल, यसलाई गठबन्धनै भन्न पनि म चाहिँ रुचाउँदिनँ व्यक्तिगत रूपले। मलाई भन्नुभयो भने किन भन्दाखेरि विचार मिल्ने, राजनीतिक दर्शन मिल्ने, राजनीतिक एजेन्डा मिल्ने, आर्थिक तपाईँको चाहिँ यो रूपान्तरणको एजेन्डाहरू मिल्ने त्यस्तो पार्टीहरूसँग चाहिँ एक प्रकारको लामो कोर्समा अगाडि बढ्ने गरिकन गठबन्धन भयो भने त्यसले एउटा निकास दिन्छ। सम्भवतः त्यस्तो पार्टीहरूको चाहिँ तपाईँको साझा घोषणापत्र पनि हुन्छ र त्यसपछि चाहिँ सरकारको नेतृत्व गर्दाखेरि मुलुकले, जनताले खोजेको एउटा चाहिँ रूपान्तरणको प्रक्रियामा अगाडि बढ्छ त्यो गठबन्धन भन्ने कुरा चाहिँ यदि सैद्धान्तिक रूपले विचार मिल्नेसँग चाहिँ हामी अगाडि बढ्यौँ भने एउटा त्यो वातावरण हुन्छ। हामी कहाँ चाहिँ दुःखद विषय के हो भने ठुला दलहरूले चाहिँ कस्तो परिस्थिति निर्माण गरे भन्दाखेरि गणितीय सङ्ख्या चाहिँ संसदमा पुर्याउने, राजनीतिक दर्शन जेसुकै होस्, आफूभन्दा ठ्याक्कै अपोजिट विचारधारा भएको पार्टीसँग पनि सरकार निर्माण गर्ने, यो देशमा संसदभित्रको सबैभन्दा ठुलो दल र त्यसपछिको प्रमुख प्रतिपक्षी दल मिलेर पनि सरकार निर्माण भयो
त्यसले गर्दाखेरि अलिकति यो लोकतान्त्रिक अभ्यासमा चाहिँ यसलाई चाहिँ मैले दुःखद पक्ष भन्छु कि यसले एउटा आशा चाहिँ जगाउन सकेको छैन। त्यस सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र चाहिँ म जस्तो व्यक्तिहरूले चाहिँ के भन्न खोजेको छ भने एउटा कमन मिनिमम चाहिँ फन्डामेन्टल भ्याल्युजसँग समता भएको, एकरूपता भएको, समानता भएको, राजनीतिक दर्शनहरूसँग समानता भएको पार्टीहरू चाहिँ एक ठाउँमा आएर गठबन्धन निर्माण गरेर मुलुकलाई चाहिँ नेतृत्व गर्ने अवसर प्राप्त गर्दछ भने त्यो चाहिँ समाजको रूपान्तरणको लागि हुने हो, त्यो चाहिँ राजनीतिक एजेन्डा स्थापित गर्नको लागि हुने हो, त्यो चाहिँ आर्थिक रूपान्तरणको लागि हुने हो, होइन यो खालि गणितीय सङ्ख्याको एउटा हिसाब किताब गरेर त्यो पुर्याएर चाहिँ यदि हामी गठबन्धनमा जान्छौँ, यो चुनावी तालमेल गर्छौँ, यो गठबन्धन होइन तालमेल गर्छौँ भन्दाखेरि यो चाहिँ के हुन्छ भने फगत केही व्यक्तिहरू तपाईँको चाहिँ निर्वाचन जित्नै पर्ने र जितिसकेपछि चाहिँ राष्ट्रिय ढुकुटीमाथि कब्जा गर्ने र विगत 30 वर्षदेखि हुँदै आएको प्र्याक्टिस के छ भने सुशासनको सवालमा त हाम्रो नेतृत्व त चुकेकै हो। यिनै पार्टीहरू हो जसले चाहिँ सरकारको नेतृत्व लामो समयसम्म नेपाली कङ्ग्रेसले नेतृत्व गरेको छ, नेकपा एमाले नेतृत्व गरेको छ, नेकपा माओवादी केन्द्रले नेतृत्व गरेको छ। तर सुशासनको सन्दर्भमा त सबैभन्दा बढी प्रश्न उठेको छ, सबैभन्दा बढी औँला ठड्याइएको छ। त्यसैले मलाई के लाग्छ भने तपाईँले भने जस्तै यो समय धर्किसक्यो, के न भइहाल्ला, बर्बाद भइहाल्ला भन्ने स्थिति चाहिँ म चाहिँ यसलाई यसरी म लिन्न। व्यक्तिगत रूपमा म लिन्न होइन। व्यक्तिगत रूप तपाईँको विचार सुन्दाखेरि अब तपाईँले भन्नुभयो विचार मिल्दैन, दर्शन मिल्दैन, विचार दर्शन नमिलेपछि संसदीय अङ्कगणित त भोलि अब सरकार बनाउन पनि काम लाग्छ, तर त्यो अगाडि दिगो रूपमा अगाडि बढ्न सक्दैन भन्ने तपाईँको एउटा विचार आयो। तपाईँको पार्टीभित्र चाहिँ नै तपाईँ जस्तै विचार राख्नेहरूको सङ्ख्या बढी छ अथवा कुनै न कुनै पक्षसँग तालमेल गरेर जानुपर्छ भन्ने विचार छ? अनि यस्तो छ, लोकसभाले त एउटा प्रमाणितै गरिसक्यो। खास भन्नुहुन्छ भने गत स्थानीय तहको निर्वाचनमा हामीले त कतिसम्म विषय उठाएको थियौँ भने स्थानीय तहको चुनाव चाहिँ दलविहीन चुनाव हुनुपर्छ, यो चाहिँ दलीय भागभण्डामा अथवा दलले गर्नै हुँदैन, स्वतन्त्र व्यक्तिहरू चाहिँ निर्वाचनमा आउनुपर्छ, मान्छेले मत हाल्नुपर्छ। त्यसले गर्दाखेरि के हुन्छ भने जनताको नजिकको सरकार भइसकेपछि योग्य व्यक्तिहरू, क्षमतावान व्यक्तिहरू, समाजको अधिकतर नागरिकले विश्वास गरेको व्यक्तिहरू चाहिँ स्थानीय तहको नेतृत्वमा आउनुहुन्छ र त्यसले एउटा परिष्कृत राजनीतिक वातावरण बनाउँछ। र अहिले जुन एउटा सिन्डिकेट प्रणाली भएको छ, दलहरूले चाहिँ सबै स्रोत साधनमाथि कब्जा जमाउने, त्यसबाट पनि मुक्ति हुन्छ भनेर चाहिँ हामीले खास यो विषय उत्थान गरेका हौँ। अब पुरानो दलहरूले चाहिँ नै यो कुरालाई चाहिँ स्वीकार गर्नु भएन, उहाँहरूले यो कुरो हुन दिनु भएन। त्यसका बावजुद पनि गत स्थानीय तहको निर्वाचनमा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल त एक्लै चुनाव लडेको हो नि, र एक्लै चुनाव लडेर पनि मलाई लाग्छ जनताले सम्मानजनक मत चाहिँ दिएको हो। र मेरो पार्टीभित्र यो विचारधारा चाहिँ निर्णायक नभएको भए सायद यो परिस्थिति आउँदैन थियो। तर सवाल के उठ्दछ भने अब हामी भोटको सङ्ख्याको हिसाबले राष्ट्रिय पार्टी भए पनि हामी त त्यो कार्यशैलीको हिसाबले, आधार क्षेत्रको हिसाबले त हामी क्षेत्रीय पार्टी हौँ। यो कटु यथार्थलाई हामीले स्वीकार्नुपर्छ। हाम्रो क्षेत्रीय आधार हो तराई मधेसको जिल्लाहरू, र अहिले हामी चाहिँ नाउ वी आर मुभिङ टुवर्ड्स नर्थ भन्छौँ, तर सबै ठाउँमा हाम्रो एकदमै बलियो सङ्गठनको आधार चाहिँ निर्माण भइसकेको छैन, त्यसमा केही समय लाग्ने हो। र यो जुन मैले तपाईँलाई भने नि यो सत्ता गठबन्धनभित्र पनि तपाईँको सिट बाँडफाँडको सवाल, त्यो नेता व्यवस्थापनको सवाल, त्यो कार्यदल निर्माण त धेरै अघि उहाँहरूले गरिसक्नुभयो। सरकार सँगै सञ्चालन गरौँ भन्नेमा एकरूपता छ, तर सँगै चुनाव लड्छौँ, लडेर चाहिँ नै तपाईँको अगाडि बढ्छौँ र यतिवटा सिट चाहिँ बाँडफाँड भइसक्यो भन्ने मलाई लाग्छ त्यो स्थितिमा उहाँहरू पनि पुग्न सकिराख्नु भएको छैन। यो निश्चित रूपले उहाँहरूले चाहिँ कार्यदल बनाउनु भएको हो र यो कार्यदलले आफ्नो ढङ्गले एउटा काम गर्छ, सैद्धान्तिक सहमति उहाँहरूले गरेर आउनु भएको छ। र एउटा गठबन्धनलाई चाहिँ नेपाली कङ्ग्रेसले लिड गर्दैछ भने अर्कोतिर चाहिँ नै केपी शर्मा ओलीजीले एक प्रकारको चाहिँ नै उहाँले चाहिँ बडी ल्याङ्ग्वेज र जेस्चर देखाउनु भएको छ र अर्कोलाई चाहिँ उहाँले लिड गर्नुहुन्छ, नेकपा एमाले पार्टीले लिड गर्छ। त्यस सन्दर्भमा हेर्दाखेरि हामी निरन्तर सम्माननीय प्रधानमन्त्री शेरबहादुरजीसँग पनि संवादमा छौँ, अन्य पक्षहरूसँग पनि संवादमा छौँ। र चुनावी तालमेल भनेको त कस्तो छ भन्दाखेरि यो लेनदेन हुन्छ नि, लेन मात्रै पनि हुँदैन, देन मात्रै पनि हुँदैन, यो लेनदेन हुन्छ। त्यसैले सहमति हुँदाखेरि, वार्ता संवाद हुँदाखेरि हामीलाई पनि केही बेनिफिसियल जस्तो भएन, फाइदाजनक स्थिति आएन
भने त त्यो तालमेल गरेर के हुन्छ त? केही पनि हुँदैन। प्रधानमन्त्रीहरूसँग त तपाईँ अब उहाँसँग चाहिँ नै तपाईँहरूको पार्टी नेतृत्व छलफलमै छ, तर कतिपयले भन्छन् नि उपेन्द्र यादवले तपाईँहरूलाई चाहिँ त्यो गठबन्धनभित्र प्रवेश दिनको लागि उहाँले रोकिराख्नु भएको छ भनेर भन्छन् नि, त्यो महसुस गर्नु भएको छ? त्यस्तो लाग्छ तपाईँहरूलाई? अब यो कुराको खासै तात्विक अर्थ चाहिँ हामी भनौँ न, यो हामीले त्यसलाई तात्विक महत्त्व दिनुपर्छ भन्ने मलाई लाग्दैन। अब उहाँ स्वतन्त्र पार्टी हो, छुट्टै पार्टीको उहाँ अध्यक्ष हुनुहुन्छ र यो गठबन्धनमा उहाँ पहिलेदेखि हुनुहुन्छ, उहाँहरू सरकारमा पनि हुनुहुन्छ। त्यसैले त्यो पार्टीको नेतृत्वलाई जे कुरामा फाइदा हुन्छ त्यो हिसाबले उहाँहरूले गर्नु, त्यो भूमिका खेल्नु, त्यो नेगोसिएसनमा आफ्नो भूमिका निर्वाह गर्नु, यसलाई त मैले स्वाभाविक ढङ्गले नै लिन्छु। यस्तो विषयहरू चाहिँ फेरि हामीले कसले कहाँ के भनिराखेको छ भन्ने कुराहरूको चाहिँ त्यसको पछि लागेर पनि अर्थ र औचित्य छैन। हामीले जान्ने भनेको अथवा हाम्रो संवाद भइराख्ने भनेको अहिलेको चाहिँ प्रधानमन्त्रीसँग हो, किन हामीले प्रधानमन्त्रीजीलाई मतदान गरेका छौँ, उहाँसँग हाम्रो लेनदेन भएको छ, उहाँले रोस्टममा प्रतिबद्धता जाहेर गर्नुभएको थियो, त्यस अनुरूपले चाहिँ नै उहाँले कतिपय मुद्दाहरूलाई अगाडि सार्नु भएको छ, कतिपय एजेन्डाहरूमा उहाँ खडा उत्रिनु भएको छ। मैले भने नि एउटा ठुलो समस्या थियो नागरिकता विधेयक, जुन सदाको लागि चाहिँ अब यो नागरिकताको नाममा मात्रै राजनीति गर्ने एउटा जुन तबका थियो, त्यसको लागि अब यो निदान हुँदैछ यो समस्या। त्यस ढङ्गले उहाँले काम गर्नुभएको छ। त्यसैले त्यो भित्र फेरि अन्यले के गर्दैछ भन्ने कुरा प्रत्यक्ष रूपमा त्यस्तो चाहिँ नै जसपाको नेतृत्वले त्यस्तो कुनै कुरो भनेको चाहिँ हामीलाई नोटिसमा छैन। त्यसैले यो कसले मनमनै कसले कसको बारेमा के भन्छ। तर तपाईँहरू दुईटै पार्टीको आधार क्षेत्र त तराई मधेस नै भएको हुनाले अब लोसपा आउँदाखेरि आफ्नो भाग खोसिन्छ र आफू कमजोर भइन्छ भन्ने त उहाँले ठाने आउन सक्छ। यस्तो छ, आधार क्षेत्र हाम्रो एउटै हो, निश्चित रूपले एजेन्डाको हिसाबले पनि हामी एकदम नजिक छौँ। कार्यशैलीमा चाहिँ केही भिन्नता छ लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र जसपाभित्र। अहिले फेरि जसपा अघोषित रूपले 3 टुक्रा भइसक्यो, 2 टुक्रा मात्रै होइन कि 3 टुक्रा भइसक्यो होइन। छोडेर जाने आउने साथीहरूको पनि सङ्ख्या त्यहाँ पनि छ। आधार क्षेत्र एउटै भए पनि हाम्रो भोट ब्याङ्कको हिसाबले त्यहाँ पनि डिफ्रेन्सेस छ, त्यहाँ पनि तपाईँको विचारधाराको हिसाबले मत आउनुपर्ने हाम्रो मत हामीलाई नै आउँछ, उहाँहरूलाई जानुपर्ने मत उहाँहरूलाई नै जान्छ। र फेरि हामीले के बिर्सिनु हुँदैन भने गत इलेक्सन त हामीले गठबन्धन गरेर सँगै प्रदेश सरकारको नेतृत्व पनि लगभग 3 वर्षसम्म हामीले सँगै गरेको हौँ, सँगै अगाडि बढेको हौँ। त्यसैले त्यस्तो इनेमिटी र त्यस्तो प्रकारको चाहिँ राष्ट्रिय पार्टीहरूसँगको चाहिँ सहकार्य गर्दाखेरि हाम्रो भागको बेनिफिट उहाँले पाउनुहुन्छ भन्ने परिस्थिति चाहिँ छ जस्तो मलाई लाग्दैन। र त्यस्तो बुझाइ चाहिँ उहाँको यदि छ भने त्यो गलत हुन्छ, उहाँको लागि पनि त्यो प्रत्युत्पादक हुनसक्छ। अर्को त अब यो परिस्थिति कस्तो छ भने तालमेलको अहिले धेरै समय छ नि त, इलेक्सनमा जानलाई त धेरै समय छ नि त। नाटकीय ढङ्गले पनि त केही अर्कै पनि बन्न सक्छ, समीकरण अन्तिम समयमा जस्तो पनि बन्न सक्ने जस्तो पनि बन्न सक्छ र अर्को फोर्स पनि खडा हुन सक्छ नि त, अर्को फोर्स पनि खडा हुन सक्छ। र त्यो फोर्स खडा हुनु पनि पर्छ, किन भन्दाखेरि संहितावादी पार्टी, समानुपातिक समावेशितालाई लागू गर्छु भन्ने पार्टीहरू, तपाईँको चाहिँ नेपाली राष्ट्रियतालाई पुनर्परिभाषित गरेर सबै जात जाति वेशभूषा भाषा संस्कृतिको चाहिँ राष्ट्रियता बनाउनुपर्छ भन्ने पार्टीहरू एक ठाउँमा आउनुपर्छ र त्यो पीडितहरूको सवाललाई उठाउने पार्टीहरू सबैभन्दा अत्यधिक मतले निर्वाचित भएर शपथ ग्रहण गरेर जेलमा बस्नुपर्ने पार्टी अथवा त्यसको चाहिँ नेता अथवा त्यो सांसदको लागि के लोकतन्त्र आएको छ यो देशमा भन्दाखेरि त्यस्तो पार्टीहरू बीचमा पनि तपाईँको एक प्रकारको चाहिँ गठबन्धन हुन सक्छ, एउटा थर्ड फोल पनि खडा हुनुपर्छ, खडा हुन सक्छ र यसको नेतृत्व चाहिँ तपाईँको लोसपा जसपा लगायतका पार्टीहरूले पनि गर्न सक्छ। त्यसैले यो चाहिँ यो कन्क्लुडिङ भयो, च्याप्टर सक्यो भन्ने स्थिति कहाँ छ र? यो स्थिति छैन नि। तपाईँहरूको त अब अघि तपाईँले एउटा प्रसङ्ग निकाल्नु भयो, एमालेसँग पनि कुराकानी भइरहेको छ, के भन्नुहुन्छ एमाले नेतृत्वबाट तपाईँहरूसँग गठबन्धनको लागि ठोस रूपमा अगाडि बढौँ भनेर एकदमै घनीभूत रूपमा उहाँहरूले केही प्रस्ताव गर्नुभएको छ अथवा सामान्य चर्चा परिचर्चा यसो भेट हुँदाखेरि लौ त मिलेर जाउँ भन्ने खालको मात्रै तपाईँहरूको बिचमा छलफल भइराख्यो हो? होइन, यो अहिले यो पछिल्लो समयमा त्यस्तो धेरै चाहिँ संवाद भएको छैन, तर केही भनौँ न 1 महिना अगाडिसम्म चाहिँ केपी शर्मा ओलीजीको सोच चाहिँ कस्तो थियो भन्दाखेरि नेकपा एमाले नै बहुमत ल्याउँछ र नेकपा एमाले नै आउने संसदमा बहुमत ल्याउने गरिकन चाहिँ हामी अगाडि बढेका छौँ
र यसमा सहकार्य गर्न सक्ने वातावरण बन्दाखेरि चाहिँ यो बनोस् भन्ने किसिमको कुरा चाहिँ उहाँको मानसपटलमा थियो। तर नेकपा एमालेको नेतृत्व खास गरिकन केपी ओलीजी चाहिँ अर्को एउटा गठबन्धनको चाहिँ सबै दलहरू इतरलाई मिलाएर अर्को एउटा गठबन्धनै बनाऊ भनेर चाहिँ धेरै मिहिनेत गरेको स्थिति चाहिँ देखिँदैन। अहिले तपाईँले पछिल्लो समयमा देख्नु भने त्यस्तो परिस्थिति चाहिँ त्यहाँ छ जस्तो लाग्दैन। र सबैभन्दा अप्ठ्यारो स्थिति चाहिँ कहाँनिर छ भन्दाखेरि हिजोसम्म नेकपा एमाले तपाईँको चाहिँ खास पछिल्लो कार्यकाल जुन थियो केपी शर्मा ओलीजीको संसदमा सरकारको नेतृत्व गर्दै गर्दाखेरि त्यसमा चाहिँ उहाँ अलिकति आफूलाई रूपान्तरण गरेर नयाँ एजेन्डाहरू रूपान्तरणको जुन एजेन्डाहरू छ जुन संस्थागत हुनबाट बाँकी थियो त्यसलाई म नेतृत्व गर्छु र यो मुलुकलाई चाहिँ मैले एउटा राजनीतिक स्थिरतातिर लिएर जान्छु र त्यो सेटलमेन्ट नभइसकेको एजेन्डाहरूलाई म सेटलमेन्ट गर्छु भन्ने किसिमको बडी ल्याङ्ग्वेज इच्छा शक्ति चाहिँ उहाँले जाहेर गर्नुभएको थियो र त्यस अनुरूपले केही कामहरू पनि उहाँले चाहिँ अगाडि बढाउनु भएको थियो। त्यस कारणले गर्दाखेरि पनि हामी उहाँसँग अलिकति नजिक थियौँ योभन्दा अघिल्लो सरकारको नेतृत्व उहाँले गर्दै गर्दाखेरि। तर दुर्भाग्यवश परिस्थिति कस्तो निर्माण भयो भने अहिले नेकपा एमाले फेरि आफूलाई चाहिँ तपाईँको यथास्थिति यो संविधान सभा दोस्रोमा जुन भूमिकामा नेकपा एमाले थियो आफूलाई फेरि त्यही दोस्रो संविधान सभा ताकाको चाहिँ परिस्थितिमा लिएर जाँदैछ भन्ने कुरो चाहिँ केबाट देखिन्छ भने यो जुन नागरिकता विधेयक छ त्यो जुन त्यसमा चाहिँ जुन प्रकारको भूमिका नेकपा एमाले पार्टीले खेल्नु पर्थ्यो त्यसबाट उहाँहरूले चुक्नु भएको छ र अर्कोतिर आफैले अध्यादेश ल्याउँदाखेरि तपाईँको त्यो कलमको मसी सुक्न नपाउँदै सामान्य राष्ट्रपति महोदयले चाहिँ त्यसलाई प्रमाणीकरण गरेर अथवा स्वीकृति गरेर चाहिँ पठाउने आज त्यही कुरो जस्ताको त्यस्तै विधेयक बनेर चाहिँ जाँदाखेरि न नेकपा एमाले पार्टीले त्यसलाई ओन गर्यो न राष्ट्रपति कार्यालयले त्यसलाई ओन गर्यो। राष्ट्रपति कार्यालयले सामान्य राष्ट्रपतिले संवैधानिक प्रावधान अनुसार राय सल्लाह सुझावको लागि फिर्ता पठाउन पाइन्छ, स्वागत योग्य विषय, उहाँले पठाउँदाखेरि केही समस्या भएन। त दुर्भाग्य के छ भन्दाखेरि उहाँको यो 10 वर्षे कार्यकालमा त पहिलोपटक उहाँ राष्ट्रपति भएको भन्ने महसुस भयो। यो निर्णयभन्दा अघिसम्म त गेटमै कुरेर बस्नुहुन्थ्यो, कुन बेला के पेपर आउँछ मैले ठ्याक्कै स्टाम्प रबर छाप लगाइदिएर पठाइदिने भन्दाखेरि त हिजो उहाँले अध्यादेश जारी नगरेको भए आज यो गरेको कामलाई चाहिँ नै हामीले प्रशंसा गर्थ्यौँ कि हाम्रो राष्ट्रपतिको चाहिँ नै तपाईँको उद्देश्य ठिक छ अथवा उहाँको सोच चाहिँ ठिक छ, नभए त्यो राजनीतिक उद्देश्यले चाहिँ नि तपाईँको यो उद्वेलित भएर यो काम गरेको भने प्रष्टै देखिन्छ। त्यसैले नेकपा एमाले पार्टीले परिवर्तनको एजेन्डाहरूलाई अगुवाई गर्छु र त्यतातिर चाहिँ जुन जेस्चर देखाउनु पर्थ्यो त्यसमा चाहिँ त्यो पार्टी चुकेको छ। अर्कोतिर तपाईँको लामो समयसम्म संसद अवरुद्ध गरेर एउटा इतिहासै रच्यो नेकपा एमाले पार्टीले, आफूलाई प्रमुख प्रतिपक्ष पार्टीको रूपमा चाहिँ नै संसदभित्र रहेर जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो नगरिकन संसद अवरुद्ध गरेर एउटा इतिहास रच्न चाहिँ नै उहाँहरू उद्धत हुनुभयो र मलाई के लाग्छ भने त्यसको परिणाम पनि स्थानीय तहमा चाहिँ त्यस प्रकारले उहाँहरूलाई क्षति पनि भयो भन्ने मलाई लाग्छ। त्यसैले यो लेनदेनको विषय हो, यो तालमेलको विषय हो। हामी कहाँनिर जाँदाखेरि हामीले हाम्रो एजेन्डा, हामीले हाम्रो राजनीतिक मुद्दाहरूलाई खालमा राखेर फगत केही सिटको लागि चाहिँ कसैसँग जानुपर्छ भन्ने सोच पनि त भएन नि। भनेपछि तपाईँको यो सबै कुराहरू सुन्दाखेरि अलिकति वैचारिक रूपमा हिजो जसरी केपी ओलीलाई तपाईँहरूले अलिकति थोरै विश्वास गर्दै हुनुहुन्थ्यो, यहाँले जुन उदाहरणहरू दिनुभयो त्यहाँबाट ती घटनाहरूबाट अलिकति तपाईँहरूको विश्वास उहाँप्रति अथवा त्यो पार्टीप्रति कम भयो भनेपछि अब तालमेल गर्दाखेरि पहिलो प्राथमिकता त अहिलेको सत्तारूढ गठबन्धन नै तपाईँहरूको प्राथमिकता हुने देखियो हो त्यो कुरा? होइन, यस्तो मैले भने नि यो प्राथमिकताको सवाल होइन। जस्तै मैले तपाईँलाई भनौँ यो हाम्रो जस्तो पार्टीहरू जुन हामीले निर्माण गऱ्यौँ यो तपाईँलाई थाहा छ नि, यो संविधान सभा निर्वाचन माओवादी जनयुद्धको आधारमा निर्वाचन हुनुपर्छ भन्ने कुरो तय भयो। तर संविधान सभाको निर्वाचन कहिले हुन्छ भन्ने कुरोको तिथिमिथिको तयकरण चाहिँ कसले गर्यो भन्दाखेरि मधेस आन्दोलनले गर्यो, मधेस मुभमेन्टले गर्यो, तत्कालीन मधेसी मोर्चाले गर्यो। 2064 सालमा हामीले जुन फागुन 16 गते जुन 8 बुन्दे सहमति गऱ्यौँ तत्कालीन सरकार प्रमुख श्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाजीसँग भारतको रोहबरमा, त्यो 8 बुन्दे एजेन्डाले चाहिँ संविधान सभाको निर्वाचनलाई सुनिश्चित गर्यो। किन संविधान सभाको निर्वाचन त तपाईँको तिथिमिति तोकेकोमा त भएन नि, मधेस विद्रोह भयो, त्यो हुनै सकेन। त्यसपछि हामीले त्यसलाई तय गर्यौँ।
सो मैले किन तपाईँलाई त्यहाँनिर लिएर जाँदैछु भन्दा हामीले त्यति बेला सङ्गठन निर्माण गर्दाखेरि पार्टी निर्माण गर्दाखेरि हाम्रो दिमागमा त्यो छँदै थिएन नि हामी यति सांसद हुनुपर्छ, प्रदेश सरकारको नेतृत्व हामी हुनुपर्छ, हाम्रो मुख्यमन्त्री हुनुपर्छ, हाम्रो प्रधानमन्त्री हुनुपर्छ, हामी यति थान मन्त्री मन्त्रालय पाउनुपर्छ भन्ने कुराहरू त हाम्रो दिमागमै थिएन नि। अनि धेरै लामो समय भएको छैन, व्यक्तिको जीवनमा 15 वर्ष समय धेरै लामो समय हो, तर राज्य सरकार देशको चाहिँ कुरा गर्दाखेरि यो 15 वर्ष समय त के पनि होइन नि। तपाईँको चाहिँ 15 वर्ष भयो यो सबै घटना परिघटना भएको, तर त्यसपछि यो संविधान निर्माणको प्रक्रियामा हामी त्यो संविधान सभाभित्र हामीले आफ्नो भूमिकाहरू निर्वाह गर्दै गयौँ। संविधान निर्माणको 8 वर्षसम्म हामी त्यसमा सहभागी भयौँ। प्रथम संविधान सभाले खुट्याइसकेको विषयहरू, निक्रेल भइसकेको विषयहरूलाई दोस्रो संविधान सभाले ओन गर्छ भन्ने सहमति भयो। हुन त त्यो संविधान बनाउँदाखेरि चाहिँ फास्ट ट्र्याकमा संविधान निर्माण भयो। यिनै नेताहरू चाहिँ प्रधानमन्त्री बन्नको लागि सत्ता लिप्साको कारणले गर्दाखेरि यही केपी शर्मा ओलीजीले हतार थियो प्रधानमन्त्री बन्नलाई, सुशीलजीले हतार थियो राष्ट्रपति बन्नलाई। यी सबै कारणले घटना परिघटनाले तपाईँको फास्ट ट्र्याकमा संविधान निर्माण भयो। त्यहाँदेखि हामीले विमति जनायौँ, हाम्रो हस्ताक्षर त्यहाँ छैन, यो हाम्रो रगतको बासिटामा बनेको संविधान हो भन्दाखेरि मैले तपाईँलाई कहाँनिर चाहिँ जोड दिँदैछु भने आज 2-4 जना साथीभाइ सांसद बन्नको लागि 2-4 जना हामी नेतृत्वमा बसेको साथीहरू चाहिँ मान्य सांसद मन्त्री बन्नको लागि, प्रदेशको चाहिँ मुख्यमन्त्री बन्नको लागि, त्यसै कारणले गर्दाखेरि तपाईँको विचारै नमिल्ने, तपाईँको एजेन्डै नमिल्ने, तपाईँको चाहिँ राजनीतिक दर्शनै नमिल्ने, हामीभन्दा एकदम पृथक विचारधारा राख्नेहरूसँग हामीले चाहिँ तालमेलै गरिहाल्नुपर्ने, तपाईँको हातै मिलाइहाल्नुपर्ने त स्थिति के पनि छैन नि। हाम्रो उद्देश्य के हो भने यो त एउटा मिसन को साथ हामीले एउटा निश्चित एजेन्डाको साथ हामीले पार्टी खोलेका हौँ। त्यसलाई न्याय गर्नको लागि हामी अगाडि बढ्छौँ र यो समस्याहरूको सृजक अथवा यो प्रब्लमहरू क्रिएट गर्ने त तिनै ठुला दलहरू हो नि जसले फास्ट ट्र्याकमा संविधान निर्माण गरे, विश्वको उत्कृष्ट संविधान बनाए भनेर त्यो गाथा गाई त्यो थकाइ पनि त्यो थकान पनि महसुस नगर्ने आज साथीहरूको दुर्दशा हामीले देख्यौँ हैन। प्रधानमन्त्रीको चाहिँ शपथ ग्रहणदेखि लिएर होस्, तपाईँको पहिलो चाहिँ यो संसदको प्रथम पटक, त्यहाँदेखि चाहिँ अहिलेसम्म आउँदाखेरि अहिले जुन न्यायालयमा गएर सबै कुरो बुझाए, लाइन लागेर जनप्रतिनिधि मान्य सांसद गएर त्यो न्यायालयमा गएर चाहिँ शनाखत गर्नुपर्ने स्थिति आयो भन्दाखेरि त कस्तो संविधान बनाएको रहेछ भने त यसैबाट थाहा हुँदो रहेछ। हरेक ठाउँमा त्यहाँ प्रब्लम छ, हरेक ठाउँमा समस्या छ। यसैको स्पिल ओभर समस्या पनि त्यो तपाईँको चाहे त्यो नागरिकताको सवालमा होस्, सहमति भइसकेको विषयलाई पनि हामीले ओझेलमा पार्ने कामहरू गरेका छौँ। त्यसैले मलाई के लाग्छ भने लोकसभा पार्टीले आफ्नो राजनीतिक एजेन्डाहरूलाई खालमा राखेर कुनै पनि शक्तिसँग न हामी नजिक छौँ न हामी टाढा छौँ। हामी किन कहिलेकाहीँ मान्छेले प्रश्न गर्छ, हाम्रै साथीभाइले पनि कहिलेकाहीँ अचम्म लाग्छ कि कुनै बेला हामी एमालेसँग नजिक भएको देख्छौँ, कुनै बेला हामी काङ्ग्रेससँग नजिक भएको देख्दछौँ, के भएको हो त यो भन्दाखेरि हाम्रो गणितीय सङ्ख्या चाहिँ सरकारको नेतृत्व गर्ने अवस्थामा हाम्रो छैन। किन भन्दाखेरि हामी रिजनल पार्टी हौँ अहिलेसम्म, मैले अघि भने तपाईँलाई कार्य दिशाको हिसाबले हामी क्षेत्रीय पार्टी हौँ। त्यसको चाहिँ गणितको कुरा गर्दाखेरि अथवा जनसाङ्ख्यिक अवस्था हेर्दाखेरि जुन रिप्रेजेन्टेसन भएर आउँछ, प्रधानमन्त्री नै बन्न सक्ने स्थिति छैन भन्दाखेरि जो सरकारको नेतृत्व गर्छ जुन पार्टीहरू, त्योसँग चाहिँ क्षेत्रीय पार्टीहरूको लेनदेन चाहिँ गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना हुन्छ। त्यस कारणले अब फेरि हाम्रो फेरि के छ भने अरूहरूले हिंसात्मक आन्दोलन गरे, उहाँहरू चाहिँ प्रधानमन्त्री बन्नुभयो देशको, उहाँहरू चाहिँ मन्त्री बन्नुभयो यो देशमा, राष्ट्रपति बनाउनु भयो, उपराष्ट्रपति बनाउनु भयो यो देशमा। हामी चाहिँ अहिंसावादी आन्दोलन गऱ्यौँ, हाम्रो साथीहरू जेलमा छ, हाम्रो मान्य मन्त्रीहरूमाथि मुद्दा छ, हाम्रो मेयरहरूमाथि मुद्दा छ, हाम्रो सांसद चाहिँ जेलमा छ। त्यो थारूको छोरा भएकै कारणले गर्दाखेरि जेल बस्नुपर्ने स्थिति छ, मधेसीको छोरा भएकै कारणले गर्दाखेरि जेल बस्नुपर्ने स्थिति छ, मुद्दा खेप्नुपर्ने स्थिति छ भन्दाखेरि हामी पनि त राजनीतिक उद्देश्यको लागि हामीले चाहिँ अहिंसावादी आन्दोलन गर्दाखेरि हाम्रो परिस्थिति यस्तो छ। त्यसैले राज्यको दृष्टिकोण जुन छ, राज्यको जुन प्रारूप छ, स्वरूप छ, काम गर्ने तौर तरिका छ, त्यो त एकल जहानिया परिवारमा एउटा सीमित परिवारको सदस्यहरूमाथि सत्ता हुन्थ्यो, उनीहरूको नियन्त्रणमा हुन्थ्यो। त्यसपछि अहिले आएर के भएको छ भने फगत केही एउटा चाहिँ जातीय विशेषको हातमा चाहिँ सबै यो डाडु पुन्नी हुन्छ।
र केही टाउकेहरू 3-4 जनाले जे भन्छ त्यही हुने किसिमको एउटा सिन्डिकेट निर्माण गर्ने प्रक्रिया छ। यो सबैको विरुद्धमा पनि तपाईँको एउटा पार्टीको खाँचो छ नि त यो देशमा। यो सबै चिजलाई विकृति व्यथिति विसङ्गतिको विरुद्धमा बोल्न सक्ने पार्टीको पनि त खाँचो छ नि हाम्रो देशमा। त्यसैले पीडितहरूको आवाज उठाउने, लोकतान्त्रिक अभ्यासलाई राम्रोसँग अगाडि बढाउने तपाईँको पूर्ण यो संहिता त आयो, तर हामीले भने जस्तो संहिता त भएन नि। स्थानीय तहलाई असीमित अधिकार दिएको छ। त्यो चाहिँ एक हिसाबले भन्नुहुन्छ भने त्यो प्रेसिडेन्सियल प्रणालीमा छ, त्यो तपाईँको राष्ट्रपति प्रणाली जस्तो छ। उसले आफै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको भूमिका आफै निर्वाह गर्न सक्छ। उसलाई यो केन्द्रीय सङ्घीय सरकारसँग पनि कुनै लिनु दिनु छैन। हेर्नुहोस् त्यहाँ यति असीमित अधिकार दिएको छ। अर्कोतिर सङ्घीय सरकार छ जसले सबै कुरोलाई होल्ड गरेर बसेको छ। अहिलेसम्म तपाईँको चाहिँ यो कर्मचारीको चाहिँ समायोजनको ऊ चाहिँ विधेयक ल्याउन सकेको छैन। प्रहरीको समायोजनको चाहिँ गर्न सकेको छैन। स्रोत साधन बाँडफाँडमा पनि त्यस्तै तपाईँको अङ्कुश लगाएर बसेको छ। भन्दाखेरि त स्यान्डविच बनाइदिएको छ नि त तपाईँको विचारहरू सुन्दाखेरि। अब हतारिएर कुनै पक्ष कुनै एउटा समूहतिर लाग्नुभन्दा पनि तपाईँहरू आफूले जे एजेन्डा उठाउनु भएको छ त्यो एजेन्डाको लागि बरु चाहिँ जानुहुन्छ, तर अनुचित रूपमा कतै पनि विचार नमिल्नेहरूसँग तपाईँहरू जानुहुन्न भन्ने। बिल्कुल बिल्कुल होइन, जानु हुँदैन भन्छु म त। यसमा त तपाईँको सबैभन्दा पुरानो दलहरूको हिसाबले अब यो त दलीय सिस्टम छ नि त हाम्रो देशमा। तपाईँले देखिराख्नु भएको छ नि त। 2007 सालदेखि तपाईँको स्थापित भएको पार्टी, त्यसपछि तपाईँको चाहिँ यो 2047 साल पश्चात चाहिँ स्थापित पार्टी र जनयुद्ध गरेर स्थापित पार्टी। सबै पुरानो पार्टीहरूको अवस्था तपाईँ हेर्नु हो भने एउटा चाहिँ राणा विरुद्धमा लडे, त्यसैले काङ्ग्रेस पार्टी स्थापित भयो। काङ्ग्रेस पार्टी पनि हिंसावादी हिंसा एक चरणको हिंसामा उहाँहरू पनि सहभागी हुनुभयो। पञ्चायतको विरुद्धमा लडेर नेकपा एमाले पार्टी स्थापित भयो होइन। यो दुईटै पार्टीको विरुद्धमा लडेर चाहिँ तपाईँको माओवादी पार्टी स्थापित भयो। 17,000 भन्दा बढी मान्छेको चाहिँ ज्यान बलिदानी दिनुपर्ने स्थिति आयो। हत्या भयो, हिंसा भयो, बलात्कार भयो। राष्ट्र चाहिँ 50 वर्षपछि गयो देश। जति भौतिक संरचनामाथि आघात यो माओवादी जनयुद्धको बेलामा भयो, त्यसैले त नेपाली जनता 50 वर्षपछि गएको छ नि। तर हामी जस्तो पार्टी जसले अहिंसावादी राजनीति गऱ्यौँ, हामीले विचारधारा बोकेर जनताको बिचमा गयौँ। 6 महिनासम्म चाहिँ मेचीदेखि महाकाली हामीले आन्दोलन गऱ्यौँ। 50 लाखभन्दा बढी नागरिक तपाईँको सडकमा ओर्ले। यही देशको नागरिकले नो म्यान्स ल्यान्डसम्म धकेल्ने प्रयास गर्यो। र यो नयाँ राजाहरू, डुप्लिकेट राजाहरूले यो कुरोलाई त बुझेन नि कि लोकतन्त्रमा आफ्नै देशको नागरिक सडकमा ओर्लेको छ भने किन ओर्लियो, बुझाउन त उनीहरूको के छ समस्या, के कारणले उहाँहरू चाहिँ यो यस्तो किसिमको भयो भन्दाखेरि त तपाईँको मैले भने नि संविधान निर्माण गर्दाखेरि त्यो ड्राफ्ट कमिटीको नेता थियो यो बाबुराम भट्टराई। उहाँलाई हामीले 1 हप्ता समय माग्यौँ, 3 दिन समय माग्यौँ। उहाँले यति हतार थियो कि नै आजै सिध्याउने यो सबै कुरो। आज त्यसको चाहिँ परिस्थिति कहाँ छ, आज उहाँको राजनीति कहाँ छ देखिराखेको छ हामीले। सँगै बसेर पनि काम गर्नुभयो नि, एउटै पार्टी भएर भनौँ न। मैले भने नि सो यो पछि त्यही गर्न सकिँदो रहन्छ। त उहाँको सोचमा त त्यही सोच छ नि त, तपाईँको शासककै सोच छ नि त। मेरो जुजु बाजे यो देशको राजा थियो, प्रधानमन्त्री थियो, शासक थियो भन्ने सोच छ नि त उहाँमा। त्यसैले उहाँ फेरि आफ्नै किताबमा फर्केर जानुभयो, कम्फोर्टेबल हुन सक्नु भएन। 10 वर्ष विगत 10 वर्षदेखि बाबुरामले बोलेको सबै कुरो झुट रहेछ नि त। उहाँ त एक्टिङ गरिराख्नु भएको रहेछ त, यो त देखिन्छ नि त उहाँबाट। यदि उहाँको कन्भिक्सनले त्यही कुरो भन्छ भने त उहाँले जुन यात्रा तय गर्नुभयो नयाँ शक्ति निर्माण गरेर, त्यसमा हिँड्न सक्ने, त्यसमा अडिन सक्ने अदम्य साहस त उहाँले देखाउनु पर्थ्यो नि त। फर्केर त फेरि त्यही पुग्नुभयो। कहाँ पुग्नु भन्दाखेरि जसलाई 14 अर्ब भ्रष्टाचार गर्यो भनेर भाषण गरेर नथाक्ने केही ठाउँमा पुग्नु भएको छ भन्दाखेरि त यो मैले के भन्नु, मैले यो व्यक्ति विशेषको कुरा गर्ने मेरो अभिप्राय होइन। मैले भन्न खोजेको के हो भने यो देशमा अझै पनि दुईटा तबका छ। एउटा चाहिँ शासक तबका, अर्को चाहिँ तपाईँको शोषित अथवा शासित तबका। सो शासित तबकाको कुराहरूलाई उठाइदिनु पर्यो। यो विषयहरूलाई हामीले तर विडम्बना नि डक्टर साहब, अब शासित तबकाको चाहिँ नि विचार लिएर आयो, त्यहीँबाट मत लिएर आयो, उनीहरूसँग नजिक भएर काम गरेको मान्छे, उनीहरूसँग खाएको, उनीहरूसँग खेलेको, उनको सुख पनि बुझेको, दुःख पनि बुझेको मान्छे आउँछ। अनि आउने बित्तिकै जब शासनमा पुग्छ ऊ साँच्चीकै एकदमै शासक त अब शासनमा बसेपछि शासकै हुन्छ, तर साँच्चैकै शासक बन्न खोज्छ नि। फेरि यो विडम्बना त देखियो नि नेपाली राजनीतिमा। स्वर्गीय बिपी कोइरालाजीले त भन्नुभएकै थियो नि, जसको विपक्षमा हामी सङ्घर्ष गर्छौँ त्यसपछि अवसर आउँदाखेरि ठालु मान्छेहरू फेरि त्यस्तै बन्ने प्रयत्न गर्छ। यो त हाम्रो देशको बडो दुर्भाग्यपूर्ण अवस्था छ। त्यसैले मैले चाहिँ के भन्दैछु भने यो चिजहरूलाई रूपान्तरणको राजनीति पनि हाम्रो देशमा आवश्यक छ। त्यसैले मलाई के लाग्छ भने तपाईँहरूले जुन ढङ्गले देखिराख्नु भएको छ सिट सङ्ख्या होइन, संसदमा हाम्रो उपस्थिति, मैले तपाईँलाई एउटा कुरा सम्झना दिलाउँ। मेरो पार्टीको अध्यक्ष आदरणीय महन्त ठाकुर लगायत
यो देशको सबैभन्दा ठुलो दलको सबैभन्दा उच्चतम तहमा भनौँ न तपाईँको केन्द्रीय कोषाध्यक्ष पदमा मन्त्री हुँदा भित्र संसद हुँदा राजीनामा गरेर पार्टी खोले होइन। अनि मान्य महन्त ठाकुरजीको पार्टी अथवा उहाँको लागि यो सांसद पदको के भ्यालु छ, कति महत्त्व दिनुहुन्छ? आजभन्दा 14 वर्ष अगाडि सांसद भएको मान्छे उहाँ लगायत 5 जना साथीहरूले त राजीनामै बुझाएर हामीले पार्टी खोल्या हो नि त। सांसद पदको राजीनामा दिएर आएको हो नि त, बुझ्नु भएको छ नि। सो मैले खालि तपाईँलाई के भन्दैछु भने यो अहिले जुन राजनीतिक बजारमा जुन प्रकारको तपाईँको सट्टेबाजी भइराखेको छ, करोडौँ रुपियाँ खर्च गर्ने, राष्ट्र ढुकुटीको दोहन गर्ने, समाजवाद अथवा लोकतन्त्रको कुरा गर्ने, तर जीवनशैली तपाईँले भने जस्तै जुन देखिराख्नु भएको छ कि राजा महाराजा भन्दा पनि ठुलो महल बनाएर बस्ने, छोराछोरी नाति पनातिसम्मको लागि अकुत सम्पत्ति चाहिँ तपाईँको जम्मा गरेर बस्ने, विदेशमा चाहिँ तपाईँको हुन्डीबाट पैसा पठाउने, त्यसलाई चाहिँ तपाईँको व्हाइट मनी बनाएर चाहिँ छोराछोरीलाई अमेरिका इङ्ल्यान्ड क्यानाडामा पिआर किनेर बसाउने, सर्वहाराको नाममा राजनीति गरेर आउनुभयो प्रचण्डजी। उहाँको जीवनशैली हेर्नुहोस् न, कुनै महाराजाभन्दा कम छ उहाँ कुनै महाराजाभन्दा कम छ? कुन ढङ्गले कुन हिसाबले चाहिँ प्रचण्ड चाहिँ सर्वहाराको नेता भन्ने देखिन्छ? पुष्पकमल दाहालको त त्यो स्थिति देखिराखेको छौँ नि हामीले। सो मैले भन्न खोजेको के भन्दाखेरि एक्लो बृहस्पति झुटो हुन्छ भने जस्तै सीमित राजनीतिज्ञ अझै पनि छ यो नेपालको राजनीतिमा, जसले फन्डामेन्टल भ्याल्युजको राजनीति गर्दैछ, जसले एउटा लोकतान्त्रिक सिद्धान्तलाई मानेको छ, त्यस अनुरूपले जीवनशैली बाँच्ने प्रयास गरिराखेको छ। तर त्यसले हामीले ओझेलमा पारेको छौँ। राजनीतिक व्यक्तित्वलाई सरकारको नेतृत्व गर्नुपर्ने अवसरै आएन नि। तर एउटा लठुवा टाइपको मान्छे, तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ मन्दबुद्धि भएको मान्छेलाई चाहिँ विभिन्न शक्ति केन्द्रमा धाएर उसलाई चाहिँ प्रधानमन्त्री टपक्क टिपेर बनाइदिन्छ। अनि त्यो मान्छेले के गर्छ भन्दाखेरि जसले उसलाई बनाइदिन्छ उसको हितमा काम गर्छ भन्दाखेरि त तपाईँको एउटा राजनीतिक प्राणी, एउटा बौद्धिक राजनीतिक प्राणी मान्छेहरूलाई त जहिले पनि ओझेलमा पारेको छ नि। भने यो विषयहरूमा चाहिँ हामीले यदि हाम्रो लोकतान्त्रिक अभ्यासको जुन 30-35 वर्ष हामीले बितायौँ, यसलाई निर्मम समीक्षा हामीले गर्न सकेनौँ र कोर्स करेक्सनतिर हामी गएनौँ भने त मलाई लाग्छ हामी कहीँ पनि पुग्दैनौँ। हेर्नुहोस्, अहिले हाम्रो देश सबैभन्दा मलाई लाग्छ यो कमजोर स्थितिमा छौँ हामी। हाम्रो देशको बार्गेनिङ पावर एकदमै घटेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि। त्यसको जिम्मेवारी जवाफदेहिता त लिनु पर्यो नि। यो पुरानो पार्टीको चाहिँ 5-5 पटक 3-3 पटक 4-4 पटक भएको प्रधानमन्त्री भएको मान्छेहरूले तपाईँ हेर्नुहोस्, यो मात्रै देश होला जानेर 1 दर्जन पूर्व प्रधानमन्त्री भेट्छ भने संसारमा कहीँ छ यस्तो? यो मात्रै यस्तो देश छ जानेर जीवित 1 दर्जन पूर्व प्रधानमन्त्री तपाईँले भेट्नुहुन्छ। 6 महिनाको लागि प्रधानमन्त्री भएका मान्छेहरू छन्। आफ्नै पार्टीको नेतालाई लाद हानेर दुनियाँ गरेर 6 महिनाको लागि प्रधानमन्त्री, 9 महिनाको लागि भन्नुहोस् न, 12 महिना 14 हाम्रो महिना मात्रै देशमा छ। त्यही त अब तपाईँहरूको पार्टीहरू पनि त सँगसँगै तिनै प्रधानमन्त्रीको नेतृत्वको उसमा थियो। विषयलाई तपाईँ अन्यत्र चाहिँ मोड्नु भएन। मेरो पार्टी तपाईँले भन्नुभयो, एक त मैले भने निर्णायक सङ्ख्यामा हामी छैनौँ। तपाईँले मेरो पार्टी भन्नुहुन्छ, मान्य महन्त ठाकुरजीले पछिल्लो समय तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर भन्दै हिँडेका थिए यो ठुलो दलका नेताहरूले। मान्य महन्त ठाकुरले पब्लिकली भन्नुभयो, मिडियाले त मलाई कतिपटक प्रधानमन्त्री बनाइसके, राष्ट्रपति बनाइसके, अनि तपाईँलाई पोल्टामा दिँदैन भनेर भन्नु। उहाँले म खोज्न पनि जान्न भन्नुभयो के। छ त इतिहास, हामी कहीँ छ त? लगभग 2/3 गणितीय सङ्ख्या भएको पार्टीले चाहिँ प्रधानमन्त्री चलाउन नसक्ने, आफ्नै पार्टीको साथीहरूले उसलाई चलाउन नदिने, मलाई किन बनाएन भनेर चाहिँ उहाँले सारा ताण्डव गर्नुभयो। नेपालमा कम्युनिस्ट कस्ता हुन्छन् भनेर चाहिँ हामी जस्तो मान्छेले बोल्नु पर्दैन। त्यही पूर्व प्रधानमन्त्रीले एकअर्कालाई गाली गरेको मात्रै हेर्नुहोस् न, 4 महिनाको विगत 1 वर्षको डेलिभरेसन्स हेर्नुहोस् न, थाहा भइहाल्छ नि कि यहाँ चाहिँ यो कम्युनिस्ट हो त भन्दाखेरि उनीहरूले एकअर्काले भन्दाखेरि थाहा हुन्छ हामीले यस्ता त कम्युनिस्ट छ हामी कहाँ भन्ने हुन्छ। भन्दाखेरि मैले तपाईँलाई के भन्दैछु भने राजनीति चाहिँ गर्नुपर्छ, सत्ताको लागि गर्नुपर्छ, सत्तामा जानुपर्छ, तर सत्ताको त आफ्नै एउटा फन्डामेन्टल्स छ नि। हामी त त्यो सबै कुरोबाट डिरेल भयौँ र डिरेल हुने प्रोसेसमा ठुलो पार्टीहरू त जिम्मेवार हुनुहुन्छ नि त। हामी त सानो तबकामा सानो ठाउँमा एउटा प्रयत्न त गरेका छौँ नि। र तपाईँलाई थाहा छ नि यो सानो पार्टीहरूलाई चाहिँ सिधै थचार्नु पर्यो भने पनि तपाईँको डिभाइड एन्ड रुल लाग्छ। अब मान्छेलाई यस्तो लाग्छ, ओहो यो त कहीँ पनि पुग्न नसकिदो रहेछ, यिनीहरूसँग त कहिले पनि नसकिदो रहेछ। अनि त्यहाँ चाहिँ उनीहरू जस्तै रूपान्तरण भएर जाने साथीहरू पनि हामीसँग पनि छ। किन यो त निष्ठाको बाटो, सत्यको बाटो,
एउटा रूपान्तरण लिएर जान्छु भन्ने बाटो। यहाँ त मान्छेले यो धेरै नै बिर्से मान्छेले राजनीति किन गर्ने भन्दाखेरि ढेउवा कमाउनलाई, पैसा कमाउनलाई, अर्को कुनै लक्ष्य छैन। राजनीति भनेको त त्याग हो, बलिदान हो, मसँग भएको बुद्धि विवेक सबै दिएर राष्ट्रको स्रोत साधनलाई अधिकतर जनहितको उसमा प्रयोग गर्छु भनेर म 24 घण्टा काम गर्छु भन्ने मान्छे हो चाहियो नि त ठ्याक्कै विपरीत छ। मैले राजनीति किन गर्ने भन्दाखेरि मेरो श्रीमतीलाई इस्टाब्लिस गर्नलाई, मेरो छोरालाई इस्टाब्लिस गर्नलाई, भएन भने म सम्पत्ति कमाउनलाई भने त्यस्तो देखियो नि त यहाँनिर। सो यो विकृतिहरूको बारेमा तपाईँ हामी चाहिँ गम्भीर हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले मैले भन्न खोजेको खालि के मात्रै हो भने यहाँलाई समय धर्किसकेको छैन। हामी चाहिँ यो प्रधानमन्त्रीसँग संवाद गर्दैछौँ, गठबन्धनको कुराहरू उठिराखेको छ। ठिक ढङ्गले लेनदेन भयो भने हामी पनि त्यसमा जानुपर्छ। भन्छ नि वाइल यु आर इन रोम डु व्हाट रोमन्स डु भन्ने स्थिति छ के बाध्यता छ हाम्रो। समाजलाई पनि हामीले त्यसरी सचेत बनाउन सकेनौँ। नागरिकलाई पनि कस्तो भएको छ भने नेपाली नागरिक आम रूपले तपाईँ हामी हेर्नुहोस् त्यो लोअर मिडल क्लास परिवार, तपाईँको लोअर क्लासको नागरिकहरू यति उहाँहरूमा त यति निरीहता देखिन्छ, कन्फिडेन्स नै देखिँदैन। किन भन्दाखेरि हामीले इम्पावर गर्दै गरेनौँ। उहाँहरूलाई के लाग्छ भने यो नेताहरू नै हो हाम्रो भाग्य विधाता, यिनीसँग कुनै कुरो सवाल जवाफ गऱ्यो भने म त सिद्धिन्छु भन्ने किसिमको छ। हामीले इम्पावरै गर्न सकेनौँ उहाँहरूलाई त्यो मैले भनेपछि प्रधानमन्त्री बन्छ नि, हाम्रो चाहिँ जीवनशैलीले रूपान्तरण गर्न नसक्ने मान्छेले मैले किन नेता मान्ने भन्ने कन्फिडेन्स नै देखिँदैन। अब यो त एउटा गठबन्धनको हामीले चर्चा गऱ्यौँ। सँगसँगै अब जसपाभित्र अब डाक्टर बाबुराम भट्टराईले अलिकति असन्तुष्टि जनाइराख्दाखेरि उपेन्द्र यादवले तपाईँहरूसँग पार्टी एकताको लागि पनि प्रस्ताव गर्नुभएको थियो क्यारे। अहिले केही छ त्यस्तो होइन? हाम्रो यो 2-3वटा चिज छ हेर्नुहोस्। यो जस्तै मैले के भन्दैछु भने यो एकता हुँदैन अथवा भएको एकता गलत थियो भनेर चाहिँ म चाहिँ मान्दिनँ। एकता त जहिले पनि स्ट्रेङ्थ ल्याउँछ, एकता जति भयो त्यति राम्रो। फेरि मैले भने नि एजेन्डाको हिसाबले, कार्यक्षेत्रको हिसाबले, सबै हिसाबले हामी एकदमै नजिकको शक्ति भनेको जसपा हो। कार्यशैलीमा भिन्नता चाहिँ छ है। किन भिन्नता छ भने एउटा डेमोक्रेटिक स्कुलिङबाट लामो समय काम गरेर आएको नेतृत्वभित्र चाहिँ गुरुङ भएको हामी जस्तो मान्छेहरू र अर्को तपाईँको यो र्याडिकल कम्युनिस्ट धारबाट चाहिँ गुरुङ भएर आएको चाहिँ अर्को एउटा तबकाको साथीहरू। उपेन्द्रजी कम्युनिस्ट स्कुलिङबाट आफूलाई इस्टाब्लिस गर्नुभएको छ अथवा राजनीतिक पुरस्कृत हुनुभएको छ। राजनीतिमा स्थापित त उहाँ मधेस आन्दोलनबाट हुनुभयो। कार्यशैलीमा भिन्नता हुँदाहुँदै पनि हामी एक ठाउँमा आयौँ र हाम्रो उद्देश्य के थियो भने संहितावादी शक्तिहरू चाहिँ मजबुत हुनुपर्छ। प्रदेश 2मा हामीले थोरै भए पनि संहिताको अभ्यास एउटा गर्ने प्रक्रियामा हामी थियौँ। हाम्रो सरकार थियो त्यहाँ, अनि त्यसलाई पनि हामीले चाहिँ जोगाउनुपर्छ भन्ने कुराहरू हाम्रो दिमागमा थियो। तर त्यहाँ जाँदाखेरि असहज परिस्थितिमा जहिले पनि हामीले उपेन्द्रजीलाई सहयोग गरेको हो। यो मैले निरन्तर उहाँको चाहिँ नि त्यो कार्यशैली खालि मात्रै मैले चर्चा मात्रै गर्न खोजेको। उहाँ चुनावमा भाग लिनुहुन्न भनेर चाहिँ निर्णय गराउने मोर्चामा सबैभन्दा बढी पहिले गएर चोरबाटोबाट सुटुक्क निर्वाचन आयोगमा दल दर्ता गरिहाल्ने। अनि उहाँले के लाग्छ भने म धेरै निकै बाठो राजनीतिज्ञ छु भन्ने लाग्ने। अनि त्यसपछि उहाँले के भन्नु भने यो सरकारमा कुनै पनि हालतमा हामी जाँदैनौँ, सङ्घीय संसदमा हामीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भनेर चाहिँ लाग्नुभयो। केपी ओलीसँग गएर यो कुरो भनेको दिन साँझ गएर शपथ ग्रहण गर्नुभयो, मन्त्री बनिहाल्नुभयो। त्यसपछि उहाँ विदेशमा हुनुहुन्थ्यो, उहाँलाई मन्त्रालयबाट निकालिदियो, अर्को मन्त्रालय बनाइदियो। इतिहासमा पहिलोपटक भएको होला। त्यति अपमानित हुँदाखेरि पनि उहाँ चाहिँ त्यहाँ टाँसेर बस्न सक्ने र बस्नुपर्छ भन्ने मान्यतामा आउनुभयो। हामीले उहाँलाई असहज हुँदाखेरि हामीले पार्टी जोगाइदियौँ। त्यसपछि अलिकति यो शक्ति आर्जन गर्नुभयो। उहाँले चाहिँ आफूले जसलाई नेता मान्नुभएको त्यो एउटा मूर्धन्य राजनीतिज्ञ महन्त ठाकुर जस्तो मान्छे लगायतका सबैलाई चाहिँ पार्टीबाट साधारण सदस्यबाट निकालिदिनु भयो। निर्वाचन आयोगमा गएर लाइन लागेर भन्नुभयो मलाई पार्टी छुट्याइ पाऊँ भनेर भनिदिनु भयो। जुन पार्टीले रमेश महतोलाई हत्या गर्यो, रमेश महतोको लास लुट्यो, त्यो पार्टीलाई रेड कार्पेट ओछ्याएर चाहिँ प्रदेश 2मा सरकार निर्माण गर्नु भन्दाखेरि त के देखिन्छ भने उहाँको त्यो कार्यशैली अथवा उहाँले जुन त्यो अगाडि जाँदै गर्ने, गल्ती गर्दै गर्ने, अनि त्यसको भरपाई चाहिँ हामी सबैले गर्दै जानुपर्ने भन्ने किसिमको। र उहाँले के लाग्छ भने अन्ततः फेरि मलाई सबैले सपोर्ट गर्छ भन्ने किसिमको जुन सोच उहाँमा देखिन्छ, यो चाहिँ कमी कमजोरी भित्र पर्छ मान्य उपेन्द्रजीको। अर्कोतिर फेरि के भयो भने उहाँले जुन मधेस आन्दोलन भयो र मधेस आन्दोलन, थरहोट आन्दोलन, यसले न्याय नपाउँदै, जनजाति आन्दोलन, दलित आन्दोलन न्याय नपाउँदै उहाँले के गर्नु भने यो राजनीतिक शक्तिले उहाँले सत्तासँग जोड्नुभयो र सत्तालाई बहुत राम्रोसँग उहाँले उपयोग पनि गर्नुभयो। जस्तै केन्द्रीय राजनीतिमा तपाईँको प्रचण्डले जति राम्रोसँग सत्ता राजनीतिले उपयोग गरे,
क्षेत्रीय राजनीतिमा चाहिँ उपेन्द्र यादव पनि त्यत्तिकै एउटा चलाख पात्र देखिन्छ नेपाली राजनीतिमा। उनले पनि भरमग्दुर राजनीति त्यो सत्ताको चाहिँ उपयोग गर्नुभयो व्यक्तिगत जीवनमा। तर के भयो भन्दाखेरि त्यो एजेन्डाहरू त न्यायिक ढङ्गले त्यो सेटलमेन्ट त हुन सकेन, त्यो त एउटा तार्किक निष्कर्षमा पुग्न सकेन भन्दाखेरि यो अब्जर्भेसनको बावजुद पनि मलाई के लाग्छ भने अबको जुन पार्टीको अलायन्स भन्नुहोस् अथवा एक ठाउँमा त्यो गठबन्धन गर्ने कुरा जहाँसम्म आउँछ लोसपा जसपाको जुन हुनुपर्छ भन्छु म, र यो एकदमै मोस्ट अवेटेड पोलिटिकल न्युज हुन्छ तराई मधेसको जनताको लागि। दुईटै पार्टीको कार्यकर्ता तबकामा चाहिँ यो सबैभन्दा स्वागत योग्य विषय हुन्छ जस्तो मलाई लाग्छ। पार्टी एक नभए पनि कार्यगत एकता गरेर चुनावमा जान एकताको आवश्यकता भन्ने दुईटै पक्षबाट अलिकति आवाज आइरहेको। मैले भने पक्ष भने नि, मैले भने यसको एकदमै आवश्यकता छ, यो आवश्यक चिज हो। तर यति होइन, उपेन्द्र यादवको नेतृत्वप्रति यहाँले जति धेरै शङ्काहरू जति अब एक खालको टिप्पणी गर्नुभयो नि, त्यसले चाहिँ नै गर्दाखेरि फेरि सहयात्रा गर्दाखेरि कसरी त्यसको चाहिँ जस्टिफाई हुन सक्छ? यसको यो सम्भव छ। किन सम्भव छ भन्दैछु भने मैले भने नि, जस्तै मैले गुड जेस्चरले उहाँको कुराहरूलाई गरेको कामहरूलाई मात्रै मैले यो सुनाएको मात्रै हो, के भन्छ यसलाई रिकल गरेको मात्रै हो। मेरो यसमा कुनै आफ्नो रिजर्भेसन छैन, यो त अब्जर्भेसन मात्रै हो। सो अब्जर्भेसन त गर्नु पर्यो नि। किन गर्नु पर्यो भन्दा हिजो हामीले जसपा बनाएको हो नि त, विगतको राजापाले जसपा बनाइदिएको हो नि त। सो फेरि हामीले यो कामहरू गर्दै गर्दाखेरि उपेन्द्रजीसँग बसेर तपाईँले यो गरिराख्नु भएको छ ठिक भएन, उहाँको पनि कुनै होला आफ्नो अब्जर्भेसन होला हाम्रो दलको नेताहरूप्रति अथवा हाम्रो प्रति भने त्यो दुईटै चिजलाई हामीले राखेर यसलाई एउटा अन पेपर पब्लिकली अब यो हामी गर्छौँ यो हामी गर्दैनौँ भनेर एउटा चाहिँ कमिटमेन्टको साथ चाहिँ नै तपाईँको चाहिँ एउटा घेराभित्र दोस्रो तहको चाहिँ नेता नेतृत्वको बिचमा एक प्रकारको चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ बन्नुपर्छ। र यो बन्यो भने मलाई के लाग्छ भने हामी यो पहिचानवादी संहितावादी पूर्ण समानुपातिक समावेशिता यो देशमा लागू गर्नुपर्छ, धर्मनिरपेक्षतावादी यो सबै यो चाहिँ नै पार्टीहरूको लागि एउटा साझा प्लेटफर्म चाहिँ हामीले निर्माण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। चुनावी गठबन्धन हुन सक्छ र यो परिणाममुखी गठबन्धन हुन्छ, यो नेचुरल गठबन्धन हुन्छ, प्राकृतिक गठबन्धन हुन्छ र यो हुनुपर्छ भन्ने मान्यता चाहिँ बाबुरामजीसँगको तालमेलको कुनै सम्भावना छ तपाईँसँग? यसो बाबुरामजी कन्फ्युज हुनुहुन्छ, उहाँसँग त्यो पब्लिकको पोल पनि त्यस्तो खासै आधार क्षेत्र उहाँको आधार छैन, न पहाडमा रुचाइएको व्यक्ति हो, न मधेसमा रुचाइएको व्यक्ति हो, सङ्गठन उहाँसँग छैन। घर परिवारभित्रको केही साथीहरू हुनुहुन्छ, ज्वाइँ छोरी श्रीमती यो आसेपासे, त्यसैले उहाँ अब गोर्खामा आफू निर्वाचन क्षेत्र कसरी अगाडि बढ्ने भन्ने कुरा हो। अब यो उहाँको फिलोसफी फेरि म व्यक्तिगत रूपले चाहिँ उहाँको फिलोसफीलाई पनि धेरै अप्रिसिएट गर्न म सक्दिनँ। किन भन्दाखेरि एउटा पात्र जसले 30 वर्षसम्म म कम्युनिस्ट हुँ भन्दै हिँडेँ, मान्छेलाई हत्या गरे, म कम्युनिस्टै होइन भनेर भनिदिएर मुखले म कम्युनिस्ट होइन भनेर चाहिँ भन्दै हिँडेर त्यसलाई कसरी पत्याउनु? त्यसपछि अब नेपालमा राजनीतिक द्वन्द्व सक्यो भनेर नयाँ शक्ति खोले भन्दाखेरि त हामीलाई द्वन्द्वमा राखेर हाम्रो चाहिँ टाउकोमा चाहिँ गोली ठोक्न लगाएर चाहिँ संविधान जारी गर्न लगाए। त्यसपछि अब आर्थिक रूपान्तरण मेरै पुस्तामा गर्नुपर्छ भनेर भन्दै हिँड्नुभयो। गर्दा गर्दै अहिले यहाँसम्म आइसक्नुभयो कि अब मैले कोही मान्छे भेटेँ मैले जिम्मा लगाइदिन्छु भन्नुभयो। सो अस्थिर व्यक्तित्वको रूपमा उहाँलाई मैले लिन्छु। त्यसैले त्यो हाम्रो जुन आधार क्षेत्र जहाँनिर छ त्यहाँनिर उहाँसँग जानु नजानुको खासै अर्थ छैन। अब राष्ट्रिय राजनीतिमा ओपिनियन बिल्डिङमा कुनै ठाउँमा उपयोगिता होला, तर राजनीतिक रूपले यो चुनावसम्म चाहिँ त्यो छैन। अब भविष्यमा उहाँको पार्टी ठुलो भए राम्रो गर्नुभयो भने एउटा परिस्थिति होला। हस् डाक्टर साहब, हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। विचार राख्ने अवसर दिनुभयो, धन्यवाद। हस् त आजको लागि कार्यक्रम आजको सन्दर्भ यति नै। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।